everyone, नमस्ते म छितेन तपाईहरुलाई स्वागत गर्छु चितेन डुक्पा रेसिपीमा। आज म तपाईहरुसँग एकदमै मिठो अनि सजिलो तरिकामा यो पोर्क करीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो पोर्क करी बनाउन। यो पोर्क करी बनाउनको लागि मैले चाहिँ ठुलो भाँडामा यहाँनिर 2 टेबलस्पुन तोरीको तेल तताउँदै छु। तेल राम्रोसँगले तातेपछि त्यसमा मैले एउटा तेजपत्ता राख्दै छु। सँगसँगै मैले यहाँनिर थोरै जिरा पनि पड्काउँदै छु। जिरा सँगसँगै मैले थोरै मेथी पनि पड्काएको छु। अब यसमा मैले मासु राख्न गए पोर्क बेली 1 किलो लिएको छु र ठुलो ठुलो पिस गरेर काटेको छु। मासु राखिसकेपछि त्यसमा मैले थोरै बेसार अथवा हर्दी एड गरे। स्वाद अनुसार नुन पनि राख्ने। राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गरेर अब यो मासुलाई चाहिँ एकदमै राम्रोसँगले फ्राई हुन दिन पर्छ। टाइममा मासुलाई चलाउँदै पनि गर्नुपर्छ। ल हेर्नुस् त मासु चाहिँ यतिको फ्राई हुन पर्छ। पर्फेक्टली यो गोल्डन ब्राउन भएको छ, एकदमै राम्रोसँगले फ्राई भएको छ र जति पनि एक्स्ट्रा बोसुहरू बिलेर यहाँनिर निस्केको छ। अब यसलाई चाहिँ म फ्याक्दै छु। ल हेर्नुस् त मासुलाई फ्राई गरेर मैले यति एक्स्ट्रा बोसो चाहिँ निकालेको छु। यो बिलेको बोसोलाई चाहिँ मैले फ्याँके। अब यसमा चाहिँ मैले एउटा ठुलो प्याजलाई यसरी काटेको छु। अब यो माथिबाट मैले एड गर्दै छु। खोर्सानी राख्दै छु। तपाईहरुको स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ सुक्खा खोर्सानी एड गरे। तपाईहरुले सुक्खा खोर्सानी पनि राख्न सक्नुहुन्छ। हरियो खोर्सानीलाई काटेर पनि राख्न सक्नुहुन्छ अथवा तपाईहरुकोमा छ भने डल्ले खोर्सानी पनि तपाईहरुले यो पोर्क करीमा एड गर्न सक्नुहुनेछ। कभर गरेर 3 मिनेट मिडियम हिटमा पकाउने। 3 मिनेट छोपेर तपाईहरुले यसरी पकाउनु भयो भने प्याज राम्रोसँगले नरम भइसकेको हुन्छ। अब फेरि म यहाँनिर एकपल्ट चलाउँदै छु। अब चाहिँ यसमा मैले 1 टीस्पुन जिरा पाउडर राख्दै छु। 1 टीस्पुन धुलो खोर्सानी, 2 टेबलस्पुन पिसेको अदुवा लसुन। यसमा चाहिँ मैले लसुन चाहिँ अलिक बेसी राखेको छु। राखेको मसलाहरूलाई राम्रोसँगले मिक्स गर्ने। मसला राम्रोसँगले मिक्स भइसकेपछि कभर गरेर 5 मिनेट मसलालाई पकाउने। 5 मिनेट बाद कभर खोलेर फेरि एकपल्ट राम्रोसँगले चलाउने। यति गरिसकेपछि अब मैले 2टा मिडियम साइजको टमाटर रफली चप गरेको एड गरेर कभर गरेको छु र यसलाई 5 मिनेट पाक्नको लागि छोड्दै छु। 5 मिनेट भइसकेको छ मैले टमाटरलाई कभर गरेर पकाएको। अब यो चाहिँ टमाटर एकदमै राम्रोसँगले पाकिसकेको हुनेछ। तपाईहरुले यसरी मासु चलाउँदै थाहा भइहाल्छ। यो मासुमा मज्जाले टमाटर मिक्स भइहाल्छ। तपाईहरुले म्याश गर्न पनि पर्दैन। ल हेर्नुस् त यहाँनिर मैले चलाउँदै टमाटर चाहिँ मज्जाले मासुमा मिक्स भइसकेको छ। अन्तमा मैले 1 कप तातो पानी एड गरेर अब मासुलाई चाहिँ मिडियम हिटमा मज्जाले पाक्नको लागि छोड्दै छु। पानी एड गरिसकेपछि टाइममा मासुलाई चेक पनि गर्दै गर्नुपर्छ। पानी सुकेर मासु डढ्न पनि सक्छ। यदि तपाईहरुलाई 1 कप पानीले मासु पाक्दैन जस्तो लाग्छ भने तपाईहरुले फेरि पनि पानी थपेर मासुलाई पकाउन सक्नुहुन्छ। जबसम्म मासु एकदमै सफ्ट नरम भएर मासु पाक्दैन तबसम्म। मैले यहाँ पकाएको मासु चाहिँ अलिक नरम खालके मासु थियो, त्यो भएर 1 कप
पानीले मासु मज्जाले पाकिसकेको छ। अब यो मासु पर्फेक्टली रेडी छ। यसमा चाहिँ मैले 1 मुठी धनिया पनि यहाँ माथिबाट एड गरेको छु र अब यसलाई एकपल्ट राम्रोसँगले यो मासुमा मिक्स गरिदिने र यो तपाईहरुको सर्भ गर्नको लागि पर्फेक्टली रेडी छ। तातो तातो भातसँग इन्जोय गर्नु होला आजको यो पोर्क करी। कस्तो लाग्यो मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस्। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ। मासु पाकिसकेपछि त मैले पनि पर्खिनै सकिन र मैले पनि छिटो छिटो यहाँनिर लन्च रेडी गरे र तपाईहरुलाई खानु अगाडि चाहिँ यहाँनिर मासु कतिको नरम भएर पाकेको छ भनेर यहाँनिर देखाउन गइरहेको छु। ल हेर्नुस् त कति नरम भएर मासु पाकेको छ। कोकोला सुँगुरको मासु यसरी पकाएको मन पर्छ भिडियोलाई लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो अनि तपाईहरुको साथी फ्यामिलीहरुलाई शेयर पनि गर्नु पर्यो। ल है त मैले चाहिँ खानु थाले।